नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि हजुरहरूलाई फेरि स्वागत गर्न चाहेँ। फेरि हजुरहरूमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। आज मैले चाहिँ घरमा होल बडी चिकन है बनाउँदैछु। कस्तो बन्छ हजुरहरू हेर्दै जानुहोस् है, अनि इन्जोय पनि गर्दै जानु होला है त। स्टार्ट भयो है। अब हाम्रो यहाँ ग्रिल हुँदैछ। अब होल बडी चिकन ल साथीहरू यहाँ पाक्दैछ। अब यो कति कस्तो भयो कुरा अब एकछिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ ल साथीहरू। अब हाम्रो कस्तो भयो है। ओ माई गड, हेर्नुहोस् त कस्तो भएछ। चिकन होल बडी चिकन तन्दुरी भन्छ कि हामीले घरमै बनाउनु लाग्यो ल, देख्न सक्नुहुन्छ ल। अब पाके त होला नि, अब ट्राई गर्छौँ ल। फर्काइसक्यो कि एकचोटि साथीहरू। अब हाम्रो रेडी भयो ल। यसको टुप्पो या भात चियो कि अलिकति भन्दाखेरि, त्यही कारणले गर्दाखेरि ल हेर्न सक्नुहुन्छ ल। अब बजार खाना जानु नि त्यस्तै हो कि नि, घरमै ट्राई गऱ्यौँ ल। अब हाम्रो नाङ्लो सेट पनि आयो ल हेर्नुहोस्। आज मुला उखलिएन। बाबाले स्टार्ट गर्दै हुनुहुन्छ ल। त्यहाँको त तातै होला, त्यहाँको स्याल लाग्छ चक्कु ल हेर्नु साथीहरू, यस्तो हाउ उडेको छ ल हेर्न सक्नुहुन्छ ल। हेर्नु त बा भित्र त त्यो ऊ होला, सानो भयो क्या सुपको। अब नाङ्लो सेट गराउने भनेर हो कि ल ल। अलिअलि बेसार सरै भएको छ, बेसार त रक्सीको लागि भए पनि हाल्नुपर्छ होइन, राखिदिए म्यारिनेटमा गरिराखेछ। आलु पाकेछ, आलु पाकेछ भने मासु पनि पाके यसमा। त्यहाँ नचलाउनु है भुइँमा, केही नि हुन्न। डुबेर हुन्न। ल हेर्नु साथीहरू, मजाले चिकन पाकेको रहेछ ल हेर्नु त ल। अब किन जानु पर्यो होटेलमा हाम्रो त्यो तेजपत्ता बाबा ल बाबालाई पोल्यो क्या हो। हाम्रो यसमा तेजपत्ता, धनिया, त्यसपछि अरू ल्वाङ सुकमेल, अदुवाहरू, लसुनहरू राखेको छ है यसभित्र ल ल ल। साथीहरू अब हाम्रो सुरु भयो है ल। अब यसरी ल हेर्नुहोस् है, अब खाना सुरु। कागती छ ल त्यहाँ, मम्मी कागती निचार्नु त ल। खानु ल। चटनी ठिक छ, म कागती खाइन। हस् मम्मी कागती खानु भएन।
हाल्ने भाँडा चाहिएको थियो म ल्याउँछु तल राख्नु क्या यस्तो तल राख्नु अनि त्यहाँ ट्याक्क तल हो त्यो भाँडा हो त्यहाँ ल साथीले के भन्छ लेखी मासु चट्नी खाने हो मासु त कस्तो मिठो रहेछ त चाम्रो मम्मी बाबाले लेख्नु थाल्यो हुन्छ है अचारमा डोबेर खानु बाबा मिठो के लेख्नु सानो बुझ्यो ढङ्गरा राधा होला मेरो साथी कागजको रस पनि कस्तो आएको अब हजुरहरूले खाएको खिर नि त्यसपछि मेरो फेरि अस्मिताले खाएको खिर दिन्छु यता त यति थोरै त्यो त्यो राख्ने हो अस्ति यस्तो मेरो फेरि अस्मिताले खाएको खिर दिन्छु यता त रोटी खाने मलाई भयो मैले खानु 3टा रोटी यति के हुनु त्यही खानु रोटी ल साथीहरू यसरी खाँदाको मजै आउँदैन होइन यसरी बसेर परिवारसित आज बाबाले हामी भएन त्यो पार्टी गर्दै पछि रक्सी खाने भने त केही पो यति मेरो खानु महँगो बस्छ है कागती लोकल रहेछ तर कागती पनि कति महँगो भएको कि बाबालाई बाबा उठो क्यामेरा पनिहरूलाई त्यो दिन्छु सियान भन्नुभयो
रेडी समातेर बिहान घोडा राखेको छु